मोटरसाइकल चढ्ने कटुस टाउके तोरीगाँडा चेस्टनट क्राउन लाफिङ थ्रस हो। यो फोटोमा हामीले एकछिनपछि मेरो मोटरसाइकलमाथि चढेको देख्न सक्छौँ। फुलचोकीमा हाइकरहरूले खाएका चाउचाउका प्याकेटहरू भुइँमा फाल्नाले त्यो प्याकेटबाट भुइँमा खसेका साना साना चाउचाउका टुक्राहरू यसले खाइरहेको देखिन्थ्यो र नजिक गएर फोटो खिच्दा पनि यो उडेन। अब मानिसले मलाई केही गर्दैनन्, मेरो हानि नोक्सानी केही गर्दैन भनेर उसले भ्यू पाइसकेको थियो। एकछिन भुइँमा चढेपछि गएर मोटरसाइकलको माथि बस्यो र मिररमा यता र उता गरेर हेर्दै रमाउँदै बसिरहेको थियो। अब यो कटुस टाउके तोरीगाँडा यति उत्सुकतापूर्वक चियाउँदै थियो कि अझै पनि त्यहाँ केही खानेकुरा छ कि केही होला कि भनेर उसले हेर्दै थियो र पछि हेलमेटभित्र पनि च्याउन जान थाल्यो र त्यहाँबाट उसले केही नपाएपछि उडेर फेरि आफ्नो वासस्थानतिर गयो। यसको जिज्ञासु चलाख र निडर व्यवहारले केही क्षण रमाइलो त भयो, तर यसरी भुइँमा चाउचाउका प्याकेटहरू फाल्दिनाले अब यी चाउचाउ खान पल्केका चराहरू वनमा फल्ने फलफुल यताउता नखाइकन त्यही नुनमा पल्केलान्, फेरि फोहोरहरू नै खोज्न जालान् र प्रदूषण पनि हुन्छ। यसरी हाइकरहरूले चाउचाउका प्याकेटहरू चाहिँ भुइँमा नफालिदिनु होला। धन्यवाद।